आजबाट अंग्रेजी नयाँ वर्ष सन् 2024 सुरु नेपाली सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा गृहमन्त्री नारायण काजी श्रेष्ठको चर्को आलोचना कुनै समय इमानको राजनीति गर्ने श्रेष्ठ पदको लोभ गर्ने व्यक्तिमा रूपान्तरित भएको आरोप कङ्ग्रेसले आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै रासोपा र राप्रपालाई बाइपास दलको आकारका कारण नभई मापदण्डभित्र नपरेकाले छुटेको स्पष्टीकरण नेकपा एमालेका सांसद राजेन्द्र राईले मागे गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा बालकुमारी घटनामा गृहमन्त्रीको कमजोरी देखिएकाले राजीनामा दिनुपर्ने उल्लेख धोती दिवस मनाउने भन्दै निषेधित क्षेत्र माइतीघरमा उत्रेकालाई प्रहरीको हस्तक्षेप सेकेराउसहित 63 जना पक्राउ सामान्य प्रशासन मन्त्री अनिता देवी पनि प्रहरी नियन्त्रणमा बालकुमारी घटनामा सुरक्षा कमजोरी भएको गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा स्वीकार इपिएस कार्यालय प्रमुखको भूमिका पनि सकारात्मक नभएको जिकिर राज्यका सम्पूर्ण संरचनामा सुधारको घोषणा गरेको सरकारले आजदेखि गर्यो मन्त्री परिषद बैठकको खाजा खर्च कटौती खाजा कटौती भएसँगै वार्षिक करिब 60 लाख जोगिने बालकुमारी घटना छानबिन गर्न 3 सदस्यीय उच्च स्तरीय आयोग गठन आयोगमा उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेल अध्यक्ष र अन्य 3 सदस्य रहने माइतीघर मण्डलालाई निषेधित क्षेत्रबाट तत्काल हटाउन कङ्ग्रेस महामन्त्री गगन थापाको माग माइतीघर मण्डला जनताले आफ्नो कुरा राख्ने सरकार र संसदलाई सुनाउने ठाउँ भएको तर्क सिप बिल्डिङमा फेल भएकाले पनि भरे उत्पादनमूलकका लागि फारम इपिएस कोरिया शाखा पुगेर शान्तपूर्वक परीक्षार्थीहरूले फारम भर्दै सोमबार देशैभरका अधिकांश सरकारी वेबसाइटका सर्भरहरू बन्द सरकारी वेबसाइटको डिएनएस सर्भरमा समस्या सिन्धुपाल्चोकमा भूकम्पको धक्का महसुस आइतबार राति 10:21 सिन्धुपाल्चोकको लिस्टिकोट केन्द्रबिन्दु बनाएर भूकम्प गएको जानकारी आज 8 राष्ट्रिय टोपी दिवस मनाइँदै पछिल्लो समय नेपाली टोपी लगाउनेको संख्यामा वृद्धि 8 घरजग्गा मेलामा 2 अर्ब 50 करोड रुपियाँको कारोबार 40,000 जनाभन्दा धेरैले अवलोकन गरेको जानकारी मोरङको सुन्दर हरैचामा जङ्गली हात्ती मृत फेला गोली हानेर मारेको अवस्थामा मृत हात्ती भेटियो बुटवल पाल्पा सडक आजदेखि दैनिक 6 घण्टा बन्द गरिने पहिलो चरणमा झण्डै 2 महिनाका लागि मात्र सडक बन्द गरेर सुरुङ खन्ने कार्य थालिँदै नेपाली कङ्ग्रेसमा मन्त्री फेर्न तीव्र दबाव पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कामप्रति पनि नेताहरूले उठाए प्रश्न सबै विजेता सुदूरपश्चिम प्रदेश काठमाडौँमा जारी प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको क्वालिफायरबाटै बाहिरियो कोशी प्रदेशसँग 10 विकेटले पराजित सरकारको काम कारवाहीप्रति सत्तारूढ दलहरूकै असन्तुष्टि मन्त्री र कर्मचारीले काम गर्न नसकेको प्रधानमन्त्रीको आरोप सरकारको जस अपजस प्रधानमन्त्री आफैले लिनुपर्ने कङ्ग्रेसको भनाई अस्ट्रेलियन ब्याटर डेभिड वार्नरले ओडिआई क्रिकेटबाट पनि सन्यास लिने वार्नर अब टी20 क्रिकेट लिगमा केन्द्रित हुने घोषणा फुलह्यामसँग स्तब्ध हुँदा आर्सनलले गुमायो प्रिमियर लिगको शीर्ष स्थानमा उक्लने अवसर आर्सनल फुलह्यामसँग 2-1 गोल अन्तरले पराजित बङ्गलादेशमा जनवरी 7 आम निर्वाचन हुँदै चुनावमा शेख हसिनाको जित पक्का पक्की भएको आंकलन विपक्षी दलद्वारा चुनाव बहिष्कार डेनमार्की महारानी मार्गरेट द्वितीयद्वारा राजगद्दी परित्यागको घोषणा 14 जनवरीमा औपचारिक रूपमा आफ्नो पद छाड्ने उल्लेख र उत्तर कोरियाद्वारा सन् 2024 थप 3 जासुसी उपग्रह प्रक्षेपण गर्ने घोषणा दक्षिण कोरियासँग विलय अब सम्भव नभएको किम जोङ उनको दावी